नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ डिफाइनाइट इन्टिग्रेसन एन्ड इट्स एप्लिकेसन अन्तर्गत चाहिँ म कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्ने कुरा गर्दैछु। अब नर्मली कन्ज्युमर सरप्लस भने के हो भन्ने कन्डिसन हुन्छ। कन्ज्युमर सरप्लस भनेको चाहिँ कन्ज्युम गर्ने मान्छे हैन, जसले चाहिँ कन्ज्युम गरिरहेको छ, कस्टमरले चाहिँ कति रुपैयाँसम्म तिर्न सक्छ कुनै एउटा सामानको लागि, विलिङनेस टु पे कतिसम्म तिर्न सक्छ र एक्चुअली अहिले कति रुपैयाँमा पाइरहेछ हैन, त्यो बिचको डिफरेन्स हो। त्यसै गरी जस्तै तपाईलाई यहाँनेरि प्रोड्युसर सप्लाई भनेको सरप्लस भनेको चाहिँ प्रोड्युसरले चाहिँ कतिसम्ममा मिनिमम कतिसम्ममा बिक्री गर्छ र अहिले उसले कति रुपैयाँमा पाइरहेछ, त्यो बिचको डिफरेन्स हो। तर अब हामीलाई यहाँनेरि कुरा गर्दा चाहिँ कसरी निकाल्छ भन्दा यो टोटल हामीलाई यसले यो कन्ज्युमर सरप्लस भनेको यो ठाउँमा यो पार्ट भयो र प्रोड्युसर सरप्लस भनेको चाहिँ अहिलेको लागि यो ठाउँमा मैले दुईवटा फिगर बनाएर चाहिँ एउटा यो डिमान्ड फङ्सन भयो, यहाँको लागि चाहिँ पिएफएक्स एफक्यू भनेको यो ठाउँमा चाहिँ सप्लाई फङ्सन भयो भनेपछि यो कन्डिसन अनुसार तपाईँले एरिया कसरी निकाल्नुहुन्छ, यो ठाउँको एरिया निकाल्न पर्यो। यो भनेको इक्विलिब्रियम प्राइस भयो, यो भनेको इक्विलिब्रियम क्वान्टिटी भयो है। अब यो P1 भनेको विलिङनेस टु पर्चेज अप्पर लिमिटसम्म कति भन्ने कन्डिसन भयो। अब त्यसपछि तपाईँलाई यहाँनिर कसरी निकाल्नुहुन्छ त भन्दा यो कन्ज्युमर सरप्लस भनेको यो तपाईँको पहिलोमा डिमान्ड फङ्सनको इन्टिग्रेसन माइनस यो इक्विलिब्रियम ठाउँको चाहिँ भ्यालु P0 Q0 भनेर हामीले मल्टिप्लाई गर्दा जे चिज लास्टमा आउँछ त्यो भ्यालु भनेको कन्ज्युमर सरप्लस हुन्छ। त्यसै गरी प्रोड्युसर सरप्लस भनेको चाहिँ कसरी हुन्छ नि, इक्विलिब्रियम कन्डिसनको लागि P0 Q0 त्यो भ्यालु माइनस के हुन्छ त तपाईँले 0 देखि Q0 सम्म के को भन्दा सप्लाई फङ्सनको इन्टिग्रेसन गर्दा डिफरेन्स जे आउँछ त्यो कन्डिसनको चाहिँ के हुन्छ त प्रोड्युसर सरप्लस भनेर कन्डिसन हुन्छ। पछि अब यो अनुसार कुरा गर्दाखेरि हामीले यो टोटल भ्यालुबाट खास यस्तो एजुम्सनबाट गरेँ अघि टोटल भ्यालुबाट घटाउने कन्डिसन भनेर यहाँनिर मैले त्यति थ्योरीतिर पार्टतिर गएन, म तपाईँलाई न्युमेरिकल चाहिँ सल्भ गर्छु। तपाईँले के चाहिँ मिनिङ बुझ्नु पऱ्यो भन्दा कन्ज्युमर सरप्लस निकाल्दाखेरि डिमान्ड फङ्सनको हैन, डिमान्ड फङ्सनलाई चाहिँ तपाईँले 0 देखि Q सम्म हैन इक्विलिब्रियम कन्डिसनसम्मको के आउनु पऱ्यो, Q0 सम्मको। अब यो Q0 भनेको कस्तो कन्डिसन भन्नु भने जुन ठाउँमा चाहिँ के हुन्छ त्यहाँभन्दा माथि चाहिँ डिमान्ड हुँदैन भन्ने कन्डिसन हो। पछि अनि यो ठाउँमा चाहिँ के हो त Q0 भनेको त्यो ठाउँभन्दा तलतिर चाहिँ के हुँदैन त तपाईँको सामान बिक्री गर्दैन प्रोड्युसरले भन्ने कन्डिसन हो। पछि यो अनुसार यो रुल अनुसार चाहिँ हामी अब कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्छौँ। जस्ट यो डिफाइनाइट इन्टिग्रेसन हो, इन्टिग्रेसनको तपाईँले गर्नु कन्सेप्ट जान्न पऱ्यो। डिफाइनाइट इन्टिग्रेसन आउँछ इन टर्म्स अफ अब यो इकोनोमिक प्यारामिटर प्रोड्युसर कन्ज्युमरतिर सरप्लसतिर गएकोहरू मात्र अलिकति नौलो कन्सेप्ट हो, नत्र बाँकी काम सबै सेम हो। अब मसँग यहाँनिर फर्स्ट क्वेसन चाहिँ अरू क्वेसनहरू पनि गर्दै जान्छु, स्टार्टिङमा भयो मसँग यहाँनिर यसमा 5-7 वटा क्वेसन छ है। अझै क्यालकुलेट द कन्ज्युमर सरप्लस एन्ड फ्रम दि फलोइङ डिमान्ड फङ्सन हुन्छ। कन्ज्युमर सरप्लस निकाल्नु पऱ्यो। अब प्रोड्युसर सरप्लसलाई कुरा गर्छु अनि दुईवटा सँगै भएको कन्डिसन कुरा इक्विलिब्रियम दिएको कन्डिसन है, यहाँ कन्डिसन हुन्छ म सबै कभर चाहिँ गराइदिन्छु। यहाँ 1 नम्बरको लागि 1 को A मा कुरा गर्दाखेरि 1 को A मा चाहिँ कति दिएको छ भन्दा यो डिमान्ड फङ्सन भनेर दिएको छ, डिमान्ड P = 60 - 2Q र एट कति त P = 12 भनेर भनेको छ। अब यो P = 12 हुँदाखेरि Q को भ्यालु निस्किन्छ नि। P = 12 राख्नुहोस्, 60 - 2Q, 2Q यता आउँदा पोजिटिभमा भयो, 60 - 12 भयो, 2Q = 48, देयरफोर Q = कति आयो त 24 आयो। अब कन्ज्युमर सरप्लस भनेको कसरी राख्नु भयो त, कन्ज्युमर सरप्लस भनेको यो 0 देखि Q सम्म यो इन्टिग्रेसन गर्ने भयो कसको त P को, यहाँ Q भएर Q के टर्ममा लेखेँ, अब कहिले काहीँ X भने X को टर्ममा लेख्छु यहाँ dx अनि माइनस P0 Q0 गर्छु। पछि यो ठाउँमा 0 देखि Q भनेपछि Q0 भनेको कति छ त 20 भयो, यो जुन हामीले निकालेको कन्डिसन भयो। अनि P भनेको हामीसँग 60 - 2Q माइनस P0 भनेको यो P अब हामी 12 जस्तो नि, यो चाहिँ कति लेख्छु त 20 को लेख्छु। यसरी गर्दाखेरि यो भनेको यसको इन्टिग्रेसन गर्दा 60Q - 2Q² 2 यो आउने भयो 0 देखि 24 माइनस यो 12 × 24 गर्दा 288 भयो। अनि यो 2 र 2 क्यान्सल हुन्छ भने 60Q - Q² यो 0 देखि 20 भयो। यो डिफाइनाइट इन्टिग्रेसन हो कि भने चाहिँ भनेपछि एकचोटि 24 राख्नु पऱ्यो, 60 × 24 माइनस 24 को स्क्वायर, अर्कोचोटि चाहिँ कति राख्ने हो त 0, 60 × 0 माइनस 0 को स्क्वायर। अब यो 0 हुँदा त सेम केही भ्यालु आउँदैन, यो भ्यालुमा माइनस 288, यति सल्भ गर्दा यसको भ्यालु आउँछ 864 माइनस यो त 0 भइहाल्यो, यो गर्दा 288 गर्दा यसको भ्यालु 576 आउँदैछ। पछि यो कन्ज्युमर सरप्लस भयो। अब यो B नम्बरको लागि कुरा है,
बी नम्बरमा चाहिँ p इक्वल्स टु 20 माइनस 2x माइनस एक्स स्क्वायर एट x इक्वल्स टु 3 भनेको छ। अब x3 भयो भने p कति आउनु त 20 माइनस 2 इन्टु 3 माइनस 3 को स्क्वायर हुनुभयो, देयरफोर p भनेको 5 आउनुभयो। अब हामीलाई कन्ज्युमर सरप्लस भनेको चाहिँ कतिदेखि जानुभयो त 0 देखि x भनेर लेख्छौँ, x नट x को भ्यालु त 3 छ है, q को सट्टा x आयो, अनि यहाँ p यसको dx भयो भने यहाँनिर x लेखेँ मैले, अहिले q थियो त्यहाँ q लेखेँ, माइनस p0 x0 भनेर लेखेँ, पछि 0 देखि 3 20 माइनस 2x माइनस एक्स स्क्वायर यसको इन्टिग्रेसन गर्नु पर्यो, p0 भनेको 5 इन्टु 3 लेख्ने भयो, पछि यो गर्दाखेरि यसको इन्टिग्रेसन गर्दा कति आउँछ 20x माइनस यो 2x स्क्वायर अपन 2 होइन माइनस, अनि यो x क्युब अपन 3, यस्तो टाइपले गर्दा यो कतिदेखि जानुभयो त 0 देखि 3 माइनस 15 भयो। अब यो भनेको 20x माइनस एक्स स्क्वायर माइनस एक्स क्युब बाई 3 भयो। एकचोटि कति राख्नु पऱ्यो अप्पर बााउन्ड्री 3, अर्कोचोटि 0। अब 0 त नलेख्दा पनि हुन्थ्यो, मैले यहाँ बुझ्नलाई चाहिँ लेख्दै, पछि यहाँ 20 इन्टु 3 माइनस 3 को स्क्वायर माइनस 3 को क्युब अपन 3 एउटा यो भयो, माइनस यदि 0 राख्छ भने 20 इन्टु 0 माइनस 0 को स्क्वायर माइनस 0 को क्युब अपन 3, यो पार्ट त पुरै 0 नै भयो, माइनस 15। यो गर्दा 60 माइनस यो भनेको 9 माइनस यो भनेको 9 नै आउने भयो, अनि यो त 0 भइहाल्छ एउटा पार्ट पो, अनि त्यसपछि माइनस यो 15 छ, यो गर्दा यसको भ्यालु चाहिँ 27 आउँदैछ। यो केसमा कन्ज्युमर सरप्लस कति भयो त 27 भयो। अब यसै गरी सी नम्बरको लागि, सी नम्बरमा पनि हामीसँग कन्डिसन चाहिँ के भन्दा सी नम्बरको लागि p इक्वल्स टु 200 q प्लस 1 छ एट q इक्वल्स टु 9, q को भ्यालु छ भने p त आउँछ, p इक्वल्स टु कति आयो त 200 अपन 9 प्लस 1 भनेको यो 200 डिभाइड बाई 10 गर्दा 20 आयो। पछि अब कन्ज्युमर सरप्लस भनेको कतिदेखि जानुभयो त 0 देखि q भनेको त 9 भइहाल्यो, अनि के गर्नु पऱ्यो डिफ्रेन्ट p को dq सँग यहाँ q छ बराबर, अनि यहाँ के छ त p0 q0 गर्दाखेरि यो भनेको 0 देखि 9 p भनेको 200 अपन q प्लस 1, अनि यो हुनुभयो कति त dq माइनस p0 भनेको 20 इन्टु 9 हुनुभयो। अब यो कन्डिसन गर्दाखेरि नै यसको 200 त 200 हो, 1 अपन q प्लस 1 हुन्छ, यो ln मा आउने भयो ln q प्लस 1, अनि माइनस यो 180 हुन्छ, यो कतिदेखि कतिसम्म जान्छ 0 देखि 9 सम्म जान्छ, भनेपछि 200 एकचोटि के राख्नु पऱ्यो ln 9 प्लस 1, अनि अर्कोचोटि चाहिँ 200 ln 0 प्लस 1 गर्नु पऱ्यो, अनि माइनस 180 गर्नु पऱ्यो, यो 200 अनि यो कति आउनुभयो त यो ln 9 प्लस 1 यो सबै थिच्दाखेरि यो यतिको भ्यालु 200 दुईटाले कमाउनु भयो, ln 10 हो माइनस ln 1 हुन्छ, खास यो त ln 1 भनेको त 0 भइहाल्यो हैन, माइनस 180, यो भनेको ln 10 को मात्र भ्यालु जस्तो हो, यो भनेको 200 इन्टु यसको भ्यालु आउँछ 2.3025, यो त 0 हुन्छ, माइनस 180, यो गर्दा यसको भ्यालु आउँछ 280.52। यसरी हामीले यसमा निकाल्यौँ कन्ज्युमर सरप्लस। एक्सपोनेन्सियलको यसरी यहाँ लगको कुरा थियो, त्यहाँ अलिकति फरक भयो जस्तो मात्र, तर सबै पार्ट यो। अब यसपछि हामी गर्छौँ के त प्रोड्युसर सरप्लसको लागि। अब त्यसपछि यहाँ 2 मा चाहिँ सप्लाई फङ्सन दिएको छ, अनि यसको चाहिँ के को लागि सोधेको छ त प्रोड्युसर सरप्लस। क्यालकुलेट द प्रोड्युसर सरप्लस फर द फलोइङ सप्लाई फङ्सन भन्यो, गर्ने काम त त्यही नै थियो। p को दिएको छ हामीलाई कति त 5 प्लस 6q एट p इक्वल्स टु 29 रहेछ, भनेपछि p 29 हुँदाखेरि 5 प्लस 6q, यो 29 माइनस 5 इक्वल्स टु 6q, देयरफोर q इक्वल्स टु कति आउँदो रहेछ त्यो यो 4 आउँछ हैन, 4 आयो q को भ्यालु। पछि अब हामीलाई प्रोड्युसर सरप्लस भनेको पहिला p0 q0 माइनस 0 देखि q0 सँग, भनेपछि यो अहिले कति भयो त 4, अनि कसको त p सप्लाई फङ्सनको डेरिभेटिभ गर्न इन्टिग्रेसन गर्न पर्यो, p0 कति छ त p0 भनेको हामीसँग अब यो 29, q भनेको 4 माइनस 0 देखि 4, अब यहाँ अहिले 5 प्लस 6q छ, यसको गर्दा यो 29 इन्टु 4 भनेको 116 माइनस यसो गर्दा चाहिँ 5 को 5q प्लस 6q स्क्वायर अपन 2 हुने भयो, 0 देखि 4 116 माइनस 5q, अनि यो 3 हुने भयो 3q स्क्वायर, एकचोटि 0 देखि
4 सम्म जानु पर्यो भनेपछि 116 माइनस एकचोटि 5 into 4 प्लस 3 into 4 को स्क्वायर माइनस 5 into 0 प्लस 3 into 0 को 0 को नलेखे पनि हुन्छ मैले भनि नै राख्छु है 116 माइनस 5 into 4 प्लस 3 into 4 को स्क्वायर गर्दा यो 68 यो त 0 भइहाल्यो भनेपछि यो नलेखे नि भयो यो टोटलमा आउँछ 68 भनेपछि यो आउँछ 48 यसरी हामीले प्रोड्युसर सरप्लस निकाल्यो है यो बी नम्बरको क्वेसन छ तपाईले यसको पनि सल्भ गर्नुस् मिल्यो कि मिलेन कमेन्ट गर्नुस् है त अब हामी यस्तो इक्विलिब्रियम कन्डिसन भएको कुराको लागि हामी क्वेसन सल्भ गर्छौँ अब यहाँनिर मसँग क्वेसन छ यो इफ द डिमान्ड फंक्शन फर अ सर्टेन प्रोडक्ट इज PD equals to 20 minus 3x and the supply function is PS equals to 2x भन्छ under pure competition find the equilibrium point consumer surplus and producer surplus भन्छ कि अब यो प्योर कम्पिटिसन हैन अथवा पर्फेक्ट कम्पिटिसनको कुरा गर्दा चाहिँ हामीलाई यहाँनिर पहिला सुरुमा पी र क्यू आफैले निकाल्न पर्छ अहिलेको क्वेसनमा चाहिँ हामीले के गरेका छौँ पी उसले दिएको थियो अथवा क्यू ले दिएको थियो एउटा भ्यालु दिन्थ्यो अनि त्यो अनुसार हामीले अर्को भ्यालु आइडेन्टिफाई गर्थ्यौँ अब यहाँ चाहिँ हामीलाई के गिभन छ भन्दा गिभन एउटा डिमान्ड छ डिमान्ड भनेको चाहिँ PD इक्वल्स टु 20 माइनस 3x र अर्को सप्लाई छ सप्लाई भनेको चाहिँ PS 2x छ भनेपछि एट इक्विलिब्रियम कन्डिसनमा हामीले डिमान्ड PD इक्वल्स टु PS गर्छौँ भनेपछि यो कति निभो त 20 माइनस 3x इक्वल्स टु 2x गर्छौँ अब यो सल्भ गर्दा 20 इक्वल्स टु यो त जाँदा 5x भयो देयरफोर x इक्वल्स टु कति भयो त 4 आयो x को भ्यालु 4 आउने बित्तिकै अब PD PS जुनमा राख्यो के हुन्छ इक्विलिब्रियम प्राइस अनि इक्विलिब्रियम क्वान्टिटी त दुईटा सेम हुन्छ क्वान्टिटी सेम हो प्राइस सेम हो भनेपछि यो ठाउँमा p भनेको 20 माइनस 3 into 4 भन्दा यो 8 यसरी यो p को भ्यालु 8 आयो तपाईले यसमा राख्दा नि त्यही हुन्छ है 4 into 2 गर्दा नि 8 जुनमा राखे पनि हुन्छ भनेपछि अब फर्स्टमा हामीलाई कन्ज्युमर सरप्लस चाहियो अब यो कन्ज्युमर सरप्लस CS निस्किनु भयो कसरी भन्दा सरप्लस कन्ज्युमर भनेपछि डिमान्डबाट हुन्छ भने तपाईले PD को चाहिँ गर्न पर्यो विथ रेस्पेक्ट टु अब यहाँ DX भन्ने कन्डिसन हो x को टर्ममा छ 0 देखि इक्विलिब्रियम क्वान्टिटी भनेको यहाँ कहाँसम्म जाने भयो त 4 सम्म जाने भयो 0 देखि 4 माइनस P0 QX गर्नुहुन्छ भनेपछि यहाँनिर तपाईको 0 देखि 4 PD भनेको डिमान्ड गर्दा 20 माइनस 3x यसको गर्न पर्यो अनि माइनस P0 भनेको प्राइस 8 into 4 यो गर्दाखेरि यसको इन्टिग्रेसन 20x अनि माइनस 3x यो स्क्वायर अपन 2 हुने भयो यो 0 देखि 4 माइनस 32 अब p भनेको 8 भयो हैन अनि 8 भयो यो 32 भयो अब यसको भ्यालु लेख्दा एकचोटी 20 into 4 माइनस 3 into 4 को स्क्वायर अपन 2 अनि अर्कोचोटी 0 को राख्नु पर्यो भनेपछि 0 को राख्दा 20 into 0 माइनस 3 into 0 को स्क्वायर अपन 2 यो गर्दाखेरि यो 0 को टर्म नलेखे पनि अहिलेलाई सेम आउँथ्यो माइनस 32 भन्यो भनेपछि यसको भ्यालु सल्भ गर्दा यो 56 आउँदो रहेछ यो पार्ट अनि माइनस 32 गर्दा यो हुँदो रहेछ 24 यो भयो तपाईलाई कन्ज्युमर सरप्लस अब यही चीज प्रोड्युसर सरप्लस पनि निकाल्नु पर्यो प्रोड्युसर सरप्लस निकाल्दाखेरि यो प्रोड्युसर सरप्लस भनेको कसरी आउनु पर्यो त भन्दा पहिलो सुरुमा P0 x0 माइनस अब यहाँ चाहिँ 0 देखि क्वान्टिटी भनेको 4 आथ्यो अब यहाँ चाहिँ कसो गर्नु पर्यो सप्लाई फंक्सनको चाहिँ गर्न पर्यो सप्लाई फंक्सन P0 यो भनेको चाहिँ 8 into 4 नै भइहाल्यो अनि माइनस अब यो सप्लाई फंक्सन भनेको चाहिँ हामीसँग कति छ त 2x छ 2x 0 देखि 4 dx गर्न पर्यो भनेपछि 32 माइनस अब यो गर्दा 2x अब यहाँ x को पावर कति भयो त 2/2 हुने भयो कतिदेखि कतिसम्म गएको 0 देखि 4 सम्म गएको 2 र 2 क्यान्सल भयो 32 माइनस x को स्क्वायर 0 देखि 4 जानु पर्यो 32 माइनस एकचोटि के जानु पर्यो 4 को स्क्वायर माइनस अर्कोचोटि 0 को स्क्वायर यो गर्दा 32 माइनस 16 भयो भनेपछि यो 16 आयो यसरी प्रोड्युसर सरप्लस 16 भयो कन्ज्युमर सरप्लस कति त 20 भयो कुन कन्डिसनमा गरिरहेको थियो यहाँनिर हामीलाई इक्विलिब्रियम कन्डिसन भन्ने कुरा गरिरहेको थियो त्यही इक्विलिब्रियम कन्डिसनमा फाइन्ड द इक्विलिब्रियम पोइन्ट भनेको चाहिँ यो भयो इक्विलिब्रियम पोइन्ट भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट क्वान्टिटी 4 भयो इक्विलिब्रियम प्राइस चाहिँ कति भयो त यो 8 भयो 8 भयो यसरी हामी यो क्वेसन सल्भ भयो अब नेक्स्ट यस्तै क्वेसन म गराउँछु अब यहाँनिर 4th नम्बरको क्वेसन चाहिँ यहाँनिर ऐको यो सेम नै हो द डिमान्ड एन्ड सप्लाई कर्व्स फर अ गुड्स आर गिभन रेस्पेक्टिभली बाई द इक्वेसन भन्छ यहाँ डिमान्ड कुराहरु एउटा डिमान्ड P इक्वल्स टु
300e⁻−0.2 क्यु दियो। अनि अर्को चाहिँ सप्लाईको कुरा रहेछ। सप्लाई चाहिँ P इक्वल्स टु मैले डिमान्डहरू डी लेखेँ, यहाँ सप्लाई एस लेखेँ। यो 2e⁻0.8 क्यु छ भनेपछि अब फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी भने त एट इक्विलिब्रियम। इक्विलिब्रियममा त के हुन्छ, डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ भनेपछि डिमान्ड 300e⁻0.2 क्यु इक्वल्स टु 2e⁻0.8 क्यु भनेको। अब यो 300 यता डिभाइड गर्नु, यो 2 भयो। अनि e⁻0.8 क्युब यो चाहिँ तल जाँदा e⁻0.2 क्युब हो। यो गर्दाखेरि 300 डिभाइड बाई 2 गर्दा 150 इक्वल्स टु यो चाहिँ कति हुन्छ e⁻0.8 क्युब अनि माइनस माथि जाँदा प्लस 0.2 क्युब, यसरी भएर जाने भयो इन्डिसेसको रुल है यो त। भनेपछि 150 इक्वल्स टु e⁻1 क्युब हुन्छ भनेपछि क्यु मात्र लेखे भइहाल्यो। e⁻m अपन e⁻n छ नि, e⁻m माइनस n हुन्थ्यो। अहिले त यहाँ e⁻0.8 क्युब माइनस अनि माइनस 0.2 यसरी थियो, यो गर्दा प्लस भएको है, यो इन्डिसेसको रुल हो, यो बेसिक कन्सेप्ट हो। यस्तोमा कन्फ्युजन भएन। अब यो मलाई क्युको भ्यालु निकाल्नु छ भनेपछि यो ई यता आउँदा केमा हुन्छ त यालेन हुन्छ, ई एक्सपोनेन्सियल यता आउँदा 150 इक्वल्स टु क्यु। दियरफोर क्यु भने आउने भयो कता, क्यु भनेको 5.0106 यो क्यु भयो, यो इक्विलिब्रियम क्वान्टिटी भयो। अब यसमा राख्नु भयो, यसमा राख्नु भयो, पी निकाल्न पर्यो। पी भनेको 300e⁻0.2 इन्टु क्यु भनेको 5.0106, यो गर्दा पी चाहिँ 110.13 आउँदछ। पी यति आयो। यो दुईटा इक्विलिब्रियम के हो त प्राइस एन्ड क्वान्टिटी हो। अब यो भइसकेपछि मलाई सुरुवातमा सोधेको थियो क्यालकुलेट फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी। अब क्यालकुलेट कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस भनेछ भनेपछि अब यहाँ बी नम्बरको ए नम्बरको लागि यति भयो। बी नम्बरमा कन्ज्युमर सरप्लस भनेको कसरी आउनु भयो त, यो 0 देखि अब क्वान्टिटीसम्म जाने भयो भने कहिलेको क्वान्टिटी कति भयो त 5.0106। अब यो पी कसको चाहिँ गर्ने भयो त डिमान्डको गर्ने भयो। अब यहाँ क्यूको टर्ममा लेखेको छ त्यही टी क्यू नै लेखेँ माइनस P0 Q0 पछि यो 0 देखि 5.0106 कति छ त फङ्सन 300e⁻0.2 क्यू dq माइनस P0 भनेको यहाँ 110.13 इन्टु 5.0106 यसरी गर्दाखेरि यो इन्टिग्रेसन गर्नु पर्यो। 300e 300 को 300 भइहाल्यो। अनि यो कति भयो त e⁻0.2 क्यू यो -0.2 यसरी आउँछ। इन्टिग्रेसन चाहिँ गर्न जान्नु पर्यो है। पछि यो कहाँदेखि कहाँसम्म जाने भयो त 0 देखि 5.0106 यतिसम्म जाने भयो। 300 डिभाइड बाई यो 0.02 भयो माइनसले गर्नुभयो। अनि माइनस यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ यसको भ्यालु चाहिँ आउँदछ 551.8। पछि अब यो 1500 माइनस 1500 भयो यसरी यो दुईटा मल्टिप्लाई गर्दा यो मैले यतिकै छोडेँ। अब e⁻0.2 क्यू 0 देखि 5.0106 माइनस 551.8। अब यहाँ त e को भ्यालु 0 आउँदा त 1 हो नि फेरि, त्यही यहाँ फरक पर्छ। एकचोटि कति राख्नु पर्यो e को भ्यालु -0.2 इन्टु 5.0106 माइनस अर्को चाहिँ e⁻0.2 इन्टु 0 गर्नु पर्यो 551.82। अब यो गर्दा माइनस 1500 यसको भ्यालु है, यसको भ्यालु यो दुईटा सिम्प्लिफाई गर्दा क्यालकुलेटरमा थिच्नुहोस्। यसको भ्यालु चाहिँ आउँदो रहेछ -0.6329 अनि -551.8। यो दुईटा मल्टिप्लाई गर्दा माइनस माइनस प्लसमा भयो, मल्टिप्लाई चाहिँ 949.34 माइनस 551.82 यो गर्दा यसको भ्यालु 397.52। यो कन्ज्युमर सरप्लस हो। यहाँ एक्सपोनेन्सियल आयो त्यही भएर 0 राख्दा पनि भ्यालु फरक आउँछ। e⁻0 भनेको त 1 हुन्छ अनि यसको भ्यालु आएर आउँछ। त्यो अनुसार चाहिँ तपाईँले सल्भ गर्नुलाई फेरि 0 हुन्छ राख्नु पर्दैन भन्ने कन्डिसन भने यो बेसमा चाहिँ मिल्दैन है। त्यही मैले अहिलेदेखि गर्दा सबैमा राखिरहेको थिएँ, तपाईँले बानी बनाइदिनु सबैमा गरिदिरहेको। त्यसपछि प्रोड्युसर सरप्लसको लागि चाहिँ PS भन्ने चाहिँ कसरी हो त P0 Q0 माइनस अब कसको चाहिँ गर्ने भयो त सप्लाई फङ्सन चाहिँ गर्ने भयो 0 देखि 5.0106 dq। पछि यो P0 Q0 को 110.13 इन्टु 5.0106 माइनस अहिलेको लागि चाहिँ कति छ 2e⁻0.8 क्यू छ। यो क्यू माथिको टी क्यू हो। पछि यो 551.82 माइनस यसको इन्टिग्रेसन गर्दा 2
अनि यो 0.8 को यहाँ आउने भयो है e a को पावर x को गर्दाखेरि त्यो कति आउँछ e ax अनि 1 पनि यसरी आउँछ नि त त्यही कुरा गरे है मैले यहाँनिर पछि 0.8 भयो e को पावर 0.8 q यसरी गर्ने भयो यो 0 देखि 5.0106 0 देखि 5.0106 551.82 माइनस 2 डिभाइड बाई 0.8 भनेको यो यसको भ्यालु आउँछ 2.5 आउँदो रहेछ है 2.5 अब एकचोटि तपाईँले e 0.8 q एकचोटि 0 देखि 5.0106 यो 2.5 चाहिँ दुईचोटि लेखेर छ त कमन हो नि त दुईटालाई त्यही गर्दा 551.82 माइनस 2.5 एकचोटि e 0.8 इन्टु 5.0106 माइनस अर्कोचोटि चाहिँ 0.8 इन्टु 0 गर्नु पऱ्यो अनि पछि यो 551.82 माइनस 2.5 यो भित्रको सल्भ गर्नुहोस् यो खास यसको भ्यालु चाहिँ 55.061 आउँदो रहेछ माइनस यो चाहिँ 1 आउँछ e को पावर 0 त 1 551.82 अनि यो सिम्प्लिफाई गर्दा 2.5 ले मल्टिप्लाई गर्दा 135.16 हुँदो रहेछ यो सल्भ गर्दा 416.66 यसरी यो प्रोड्युसर सरप्लस हो मैले यसमा तपाईँले एप्लिकेसन अफ इन्ट्रिगेसन डिफाइनाइट इन्ट्रिगेसनको कुरा गरेछु यसमा चाहिँ यो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको कुरा गरेँ अब अरू क्लासहरू योभन्दा अघिल्लो क्लासमा यसको मैले बेसिक इन्ट्रिगेसनको बेसिकदेखि नै कुरा गर्दै आइरहेको छु अब यो सबैको लिङ्क चाहिँ मलाई तल डिस्क्रिप्सनमा प्रोभाइड गर्छु तपाईँले कुन टपिक्समा कन्फ्युजन छ अथवा यसको बेसिक कन्सेप्ट थाहा छ भने त्यो थ्रु गरेर हेर्न पऱ्यो यो क्लास चाहिँ यति नै